र आज मेरो भाइले मलाई लिएर जाँदैछ फार्मर्स मार्केट। यो मार्केटमा चाहिँ किसानहरूले फलाएको सब्जी हाम्रो नेपालको ठ्याक्कै गुद्री बजार है अमेरिकन ठाउँ ठाउँमा यो हुँदो रहेछ म्याक्सिमम् भन्ने गरिन्छ। अब विदेशमा चाहिँ सडेको कुहिएको फ्रिजमा हालेको फ्रोजन मात्रै खान पाइन्छ भन्ने, तर त्यो कन्सेप्ट मात्रै छैन, त्यो पनि छ। तर यो फार्मर्स मार्केट भन्ने जस्तै यस्तो एउटा गुद्री बजारहरू पनि छ, यो चाहिँ डाइरेक्ट फार्मबाट सिधै मान्छेलाई बेच्ने। Quoted John Lennon. I couldn't believe it. Sanam bachala yo moj bhairacha ta. Enjoy garira chha le hai. Bachale ठाउँ एकदम ह्याप्पनिङ छ, मान्छेहरू ट्याक्क गिटार बजाएर गीत गाइरहेछ, होइन बेच्नेले बेचिरहेछ, किन्नेले किनिरहेछ। र फेरि पनि मेरो टुरको लास्ट अब चाहिँ म बार्टको स्टेसनमा आइसकेँ। जानु भन्ने रिचमन्ड त्यहाँबाट जाने हो। गुगल म्याप हेर्न आयो भने एकदम इजी छ कम्युट गर्न डेली। मेरो चाहिँ ट्रिप फिनिस भइसकेको छ, त्यो घर आइपुग्नु लागि लाइक 10 मिनट्स अफ वकिङ कम्प्लिट भइसक्यो भने नि हुन्छ। अब आइसक्यो बाटबाट, इट वाज नाइस। डाँडामा हिँडेको होइन, अनि एयरपोर्ट एरिया एकदम राम्रो, अनि अपार्टमेन्ट लाइफ भाइ बुहारीको त्यो पनि हेऱ्यो, त्यो पनि मजै लाग्यो। अनि पार्टमा अलिकति ट्राभल एक्सपिरियन्स, ओभरअल ट्रिपमा सबैभन्दा मजा आउने कुरा चाहिँ आज त्यहाँ स्ट्रिटमा फार्मर्स मार्केट भन्ने हुँदो रहेछ। स्याटरडे चाहिँ यहाँ नजिकै पनि लाग्ने रहेछ, सिधै पारीबाट सानो गुद्री लाग्छ नि नेपालतिर, ठ्याक्कै त्यस्तो लाग्दो रहेछ। त्यो हेर्न पाइयो, त्यो चाहिँ एकदम मजा भयो। दुई नम्बरमा पाहाड चढ्न पाइयो, त्यो पनि मजा भयो। लेकहरू हेऱ्यो, सिटी भ्यूहरू हेऱ्यो, एकदम मजा भयो। ओभरअल वर्थ इट नै भयो। थ्याङ्क यू भाइ स्पेसल इन्भाइट गरेकोमा। सो दिस इज द ऱ्याप, बाई बाई, सी यू अगेन।